दर्शक महानुभावहरु नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरु माझ निरन्तर उपस्थित भइरहेका छौं। यही मक्सिर 4 गते हुने निर्वाचनको महासंग्रामको लागि दलीय उम्मेदवारहरु या स्वतन्त्र उम्मेदवारहरु आफ्ना एजेन्डा लिएर जनताको घर दैलो गर्ने क्रम जारी छ। अब अन्तिम समय पनि भइसकेको छ, धेरै दिन बाँकी पनि छैन। यो बीचमा हामी आज निर्वाचन विशेष कार्यक्रममा नेकपा एमालेको तर्फबाट काठमाडौँ 7 को लागि प्रतिनिधिसभाको सदस्यमा उठ्नुभएका उम्मेदवार हुनुहुन्छ श्याम कुमार घिमिरे, उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको पार्टीको धारणा के कस्ता छन्, काठमाडौँ 7 कस्तो बनाउने उहाँको योजना छ, यो विषयमा चर्चा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, सन्जय आराम हुनुहुन्छ? आराम छ। यतिखेर निकै हतारमा हुनुहुन्छ है तपाईँहरू, अब जनताको घर दैलो गर्ने क्रम जारी छ, जारी छ। समय निकै पेचिलो हुँदै आयो, समयको चाप पनि छ होइन? तपाईँ प्रचार प्रसार गर्दा गर्दै आउनुभयो कि कहीँ कतैबाट आउनुभयो? प्रचार प्रसार गर्दा गर्दै हजुर, त्यहाँ एउटा टेलिभिजनमा त्यहाँ पनि इन्टरभ्यू दिएर अलिकति तपाईँले हतार हतारमा आएको, अहिले जानु बितिसक्यो, त्यहाँ कार्यक्रम सुरु भइरहेको, दारू भेला भइरहेको छ, तपाईँ जानुपर्ने छ। ठिक छ, म समय तपाईँको धेरै लिन्न, सर्टकरीमा हाम्रा कुरा टुङ्ग्याउँला। खास गरी काठमाडौँको क्षेत्र नम्बर 7 यो एरियामा अब योभन्दा अगाडि तपाईँहरूको दलको उपस्थिति कस्तो थियो, अब अहिले कस्तो रहने भन्ने तपाईँले समीक्षा गर्नुभएको होला, के छ अवस्था, घर दैलो गर्दा जनताले के भन्छन् बताउनुहोस् त। यो क्षेत्रमा अलिकति पृष्ठभूमि बाँध्ने हो भने हाम्रो 48 नै यो क्षेत्रमा चाहिँ नि नेकपा एमाले 64 बाहेक अरू सबैमा चाहिँ नेकपा एमाले जितिरहेको यो क्षेत्र हो। हजुर, त्यो पनि एउटा माओवादी आन्दोलनको हावाहुरीको कारणले गर्दा यसरी हामीले जितेकी थियौँ। नत्र एमालेको त्यो चाहिँ हामीले त्यो 36 यहाँ कमिटी बनाइरहेको, हजुर, र कमिटी पद्धतिमा एमालेका कार्यकर्ताहरू विश्वास गर्ने भएको हुनाले एमालेको यहाँ पकड राम्रो छ। भनेपछि तपाईँ यो पटक पनि जित्ने आधार चाहिँ प्रस्तुत गर्नुहुन्छ, प्रष्ट जित्ने फिगर तपाईँ देख्नुहुन्छ? यो पटक पनि नेकपा एमालेको उम्मेद्वार म श्याम घिमिरेले चुनाव जित्छु, मैले जित्ने, नेकपा एमाले जित्ने हो, यहाँको जनताले जित्ने। तर यो तपाईँको क्षेत्रमा करिब करिब 28 जति 28-29 उम्मेदवार दिनुभएको, 1-2 फिर्ता भयो होला, अरू बाँकी हुनुहुन्छ, स्वतन्त्र पनि हुनुहुन्छ, 15-16 लाइन छ उम्मेदवारको, जनतालाई त निकै अप्ठ्यारो पर्यो नि, दललाई छान्ने कि स्वतन्त्र छान्ने कि, सबैजना भोट माग्न आउनु भएको छ, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, सपना बाँड्नुहुन्छ, भोलि जितेर गइसकेपछि जनताको घर दैलो आउनुहुन्न, नेताहरू हराउनुहुन्छ भन्छन्, जनताको गुनासो यस्तो छ नि? होइन, यो यहाँले सोधेको कुरा एकदम उचित हो। म त 36 नै यही क्षेत्रमा नै पार्टी कमिटीको सङ्गठन गरेर हर प्रत्येकको घर घरमा म गएको छु, पानी खाएको छु, भात खाएको छु, सुतेको छु। मलाई यो क्षेत्रमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले गुरु भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, पहिलो आएको गाउँ भन्ने गर्नुहुन्छ, त्यस्तो मैले माया ममता पाएको छु। अब पार्टी र स्वतन्त्रको कुरा यहाँले गर्नुभयो, पार्टी भनेको नेकपा एमाले भनेको 6 स्थापित जुन पुष्पले स्थापना गर्नुभयो त्यो पार्टीको निरन्तरता भनेको नेकपा एमाले हो, र यसको जनताको बहुदलीय जनवादी कार्यक्रम छ, र यसका चाहिँ सरकार चलाइरहँदाखेरि नेपालमा यो ठाउँमा त्यो कुनामा पल्लो कुना बार हेर्दाखेरि हरेक ठाउँमा यो एमालेको पालामा भएको भन्न सक्ने आधारहरू छन्। 51 एमालेको सरकार बन्यो, वृद्धलाई सम्मान गर्ने सामाजिक सुरक्षा भत्ता 900 कार्यक्रमले हामी पपुलर कार्यक्रमिक रूपमा त्यो बेलादेखि हाम्रो पपुलारिता जो ज्ञान भएको थियो अहिलेसम्म त्यसलाई उचाइमा हामीले पुर्याउँदै लगिरहेका छौँ। त्यस कारणले पनि अरू पार्टीको तुलनामा अरू जो पार्टी भन्दा यहाँ गठबन्धनबाट आउनुभएको छ उहाँहरूको चरित्र प्रवृत्ति के देखिन्छ भने हिजो जब कुन आन्दोलनमा उहाँको परिवार लागेको थियो त्यसमा उहाँ पनि सदस्य हुनु रहेछ, त्यो कम्तीमा पनि उहाँहरूले चाहिँ एउटा चुनाव आउनेपछि पार्टी फेरिरहने उहाँको प्रवृत्ति रहेछ। अब बाबुराम भट्टराईजी पहिले कहाँ हुनुहुन्थ्यो, त्यसपछि कुन पार्टीमा आउनुभयो, त्यसपछि अहिले अर्को पार्टीमा आउनुभएको छ, उहाँहरूको नीति कार्यक्रम जस्तो नेकपा एमालेको छ, यो बहुदल सिस्टम हो, बहुदल सिस्टममा नीति कार्यक्रमलाई जनताले मत दिने हो, उहाँहरूको नीति कार्यक्रम छ जस्तो मलाई लाग्दैन। त्यो थियो भने किन स्थिर भएर उहाँहरू आफ्नै पार्टीमा नै बनाउ बस्न सक्नु भएन, आफूले बनाएको घरमै भत्काएर हिँड्नुभयो भनेपछि यहाँ जनताको घर बनाइदिने, विकास गरिदिने, निर्माण गरिदिने त्यो सम्भावना मैले चाहिँ देखेको छैन। यहाँले भन्नुभयो 64 बाहेक यो क्षेत्रमा निरन्तर एमाले जितेको छ, शासन पनि गरेका छ भन्ने कुरा गर्नुभयो, प्रतिनिधि तपाईँहरूले पाउनु भएको थियो, यो क्षेत्रका जनताले पाएका थिए।
तर तपाईँले मैले बारम्बार यो कुरा उठाउने गरेका छु के भने यहाँको चर्को समस्या भावनाले स्वयम्भूबाट सामाकोशी जाँदाखेरि यो बिचको बाटोमा हेर्नुहोस् त यो अगाडि हामी जहाँ छौँ बालाजु एरियामा यति धेरै प्रदूषण छ धुवा धुलो प्रदूषण छ यो त मान्छेले वर्षौँदेखिको यो धुलो त पिउँदै आए यसमा चाहिँ हाम्रा जनप्रतिनिधिहरूको ध्यान गएन है यसमा चाहिँ उहाँहरूलाई हामीले जान जनप्रतिनिधि जिताएर पठायौँ हजुर जिताएर पठाइसकेपछि उहाँहरूको नियतै के देखियो भने त्यो चाहे त्यो चाहिँ नि 51 सालमा निर्वाचित भएका साना प्रधान हुन् हजुर वा अरू जो कोही हुन् म नाम किन त्यसलाई लिइराखेँ नि दुईचोटि जित्नुभएको रामेरजी मानन्दरजी किन नहुनुहोस् उहाँहरूको मूल उद्देश्य भनेको पदको लागि उहाँहरूलाई त्यो पार्टीमा बस्नु भएको रहेछ उहाँहरू त मन्त्री हुनुभयो अब प्रधानमन्त्री हुने सम्भावना नभएपछि त्यो राजनाथ पनि छोड्नुभएको राजनाथ पनि त्यो रामेरजीले पनि छोड्नुभएको मन्त्रीभन्दा माथि अर्को त हुँदैन नि त्यस कारणले गर्दाखेरि उहाँहरूले के भने आफ्नो पदको लागि मात्रै ध्यान दिनुभएको हुनाले यो विकास निर्माणको सवालमा यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा उहाँहरूको ध्यानै गएन ज्यादै राम्रो कुरा गर्नुभयो श्याम सर हजुरले ज्यादै राम्रो कुरा गर्नुभयो आम जनताको कुरा पनि यही थियो सही कुरा सत्य कुरा तपाईँले बताउनु भयो के भने आम जनतालाई यही कुरा छ नेताहरूलाई भोट दिएर पठाउने जनता भर्याङ बन्ने अनि जितेर गइसके पछाडि मन्त्री बन्ने र मन्त्रीको कुर्सीका लागि लडाइँ गर्ने र जनहितकारी काम चाहिँ नल्याउने जनता घर दैलो फर्केर नहेर्ने यो ट्रेन छ नि त अहिले पनि अब श्याम सरलाई भोट दिएर गएपछि त्यही त होला नि भन्छन् मान्छेहरू यसलाई तपाईँले कसरी जनताको चित्त बुझाउनु यसो चाहिँ के छ भने म श्याम घिमिरे चाहिँ जब भूमिगत कालमा हामी तिनजना थियौँ यहाँ काम गर्ने पार्टीको त्यो पार्टी बनाउने भने एउटा घर बनाउने हो नि जसले त्यो घर बनाएको छ त्यो घरको त्यो प्रमुखलाई माया हुन्छ जब उहाँहरूले घरै बनाउनु भएको थियो नि त्यो हामीले बनाइदिएको पार्टीमा चाहिँ उहाँहरूले आएर चले होइन त्यस कारणले उसको त्यसलाई चाहिँ उहाँहरू मायाको दृष्टिले देख्नु भएन र यो हालत आयो अब मैले चाहिँ गइरहँदाखेरि म तपाईँलाई के भनौँ भन्दाखेरि यो टेलिभिजन मार्फत आम जनसमुदायलाई म के भन्न चाहन्छु भने जस्तै काठमाडौँको एउटा त्यो भाषा आन्दोलन भयो त्यहाँ मङ्का खल चाहिँ पदरत्न तुलाधर यदले मङ्का खलको स्थापना नगर्नुभएको थियो भने शङ्खधर शाखालाई हामीले राष्ट्रिय विभूति घोषणा गर्न सक्दैनथ्यौँ जब उहाँले गर्नुभयो त्यसपछि हामी हाम्रो ब्यानर नेकपा एमालेको ब्यानर लिएर 56 सालबाट हामी आन्दोलनमा उत्र्यौँ र सरकारी पक्ष र स्थानीय केही व्यक्तिहरूले हामीलाई के भने भन्दा यो राजनीति गर्ने थलो होइन भनेर उहाँहरूले भन्नुभयो राजनीति नगर्दा शङ्खधर शाखालाई हामीले त्यो चाहिँ नि राष्ट्रिय विभूति घोषणा गर्न सक्दैनौँ तपाईँहरू के चाहनुहुन्छ ल भन्नुहोस् हामी आन्दोलनको रूपमा थियौँ र हामीले भन्यौँ के भन्दा ठिक छ त्यसो हो भने भन्दा जब हामीले 4-5 वर्ष आन्दोलन चलाएपछि उहाँलाई राष्ट्रिय विभूति घोषणा गरियो अब चाहे त्यो राजेन्द्र भन्नुहोस् चाहे त्यो हिस्ला एमी भन्नुहोस् चाहे राजेन्द्र श्रेष्ठ भन्नुहोस् चाहे मङ्गल सिद्धि भन्नुहोस् भित्र गएका मान्छेको कुरा नगरौँ उहाँहरूले चाहिँ नि वास्तवमा यो काठमाडौँभित्रको समस्यालाई उजागर पनि गरिदिनु भएन जस्तै म एउटा उदाहरण दिउँ मेरो अहिले प्रतिबद्धता पत्रमा प्राचीन कालदेखि सुरु भएका जुन हाम्रा चाहिँ जुन धार्मिक परम्परा संस्कृति नाच गान गुठी जुन पर्वहरू यहाँभित्र मनाइन्छ हाम्रो गाउँमा पनि मनाइन्छ त्यसको बारेमा उहाँहरूले छासो पनि दिनु भएन हरेकको घर घर अगाडि त्यो मन्दिर छ घर घर अगाडि चाहिँ नि हरेक कुराहरू छ तर त्यहाँ चाहिँ त्यसको संरक्षण गरिदिने त्यसको प्रवर्धन गरिदिने र त्यसको विकास गरेर प्रचार प्रसार उहाँहरू लान चाहनु भएन र अहिले पनि कसैको एजेन्डामा छैन मेरो पहिलो एजेन्डामा के छ भने ती सांस्कृतिक धरोहरहरूलाई जीवित सङ्ग्रहालयको रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा सङ्ग्रहालय बनाइदिउँ त्यहाँ हामीले खर्च गर्न पनि पर्दैन त्यसको इतिहास लिएर जीवित सङ्ग्रहालयको रूपमा हामीले राखिदिइसकेपछि यहाँका अध्ययनशील मान्छे हुनुहुन्छ भने उहाँहरू त्यहाँ गएर पढ्नुहुन्छ पिएचडी गर्नलाई अनुसन्धानकर्ताहरू हुनुहुन्छ भने त्यहाँ गएर पढ्नुहुन्छ विदेश टुरिस्टहरू आउँदाखेरि भनेको अहिले तपाईँको चाहिँ नि हनुमान ढोका वा स्वयम्भू वा चाहिँ भक्तपुरको पातली दरबार हेर्न जाने होइन त्यहाँ हाम्रा भित्र कति त्यस्ता मन्दिरहरू छन् गल्ली गल्लीमा मन्दिरहरू छन् गल्ली गल्लीमा चाहिँ पुरातात्विक वस्तुहरू छन् तपाईँको यहीँ यता उत्तरी क्षेत्र भन्नुहुन्छ भने गुजेश्वरी छ धारकेश्वर छ भुवनेश्वरी छ यता जानुभयो भने तपाईँको चाहिँ नि हाम्रो इचङ्गु नारायण छ यस्ता धेरै त्यो चाहिँ नि यस्ता चिजहरू छन् यिनलाई चाहिँ पहिचानसहित हामीले त्यो सङ्ग्रहालयमा राख्यौँ भने ती टुरिस्टहरू त्यहाँ मात्रै होइन इचङ्गु पुग्नेछन् भुजेश्वरी पुग्नेछन् तारकेश्वरी पुग्नेछन् त्यहाँका पसल वृद्धि हुनेछ रोजगार बन्नेछ र ती 3 दिन बस्ने पर्यटकहरू चाहिँ यहाँ अर्को 7-10 दिन थपेर बस्ने भएको हुनाले आर्थिक उन्नति प्रगति पनि हुने भएको हुनाले चाहिँ मेरो एजेन्डा मैले जुन त्यहाँ राखेको छु पहिलो मेरो प्रतिबद्धता पत्र यो र मैले सब आम जनसमुदायमा यही प्रतिबद्धता व्यक्त गर्दै म हिँडेको छु
ज्यादै राम्रो योजना छ तपाईँको, एउटा सुन्दर योजना, संस्कृति बचाउने कुरा, आन्तरिक पर्यटनलाई बाह्य पर्यटकलाई पनि वृद्धि गर्ने योजना तपाईँले ल्याउनु भएको छ, एउटा त्यो भयो। अब मलाई दुई चारवटा अरू आधार बताउनुहोस् त कि यहाँ अब अरू गठबन्धनको शक्तिशाली एउटा पार्टी पनि छ भनौँ न, गठबन्धनका दलहरू पनि छन्, उम्मेदवार पनि हुनुहुन्छ, युवा पनि भनेका छन् होइन, त्यसै गरी अरू स्वतन्त्र पनि हुनुहुन्छ, धेरै मध्ये श्याम घिमिरेज्यूलाई नै जनताले भोट दिनुपर्ने आधार, जस्तै मैले भन्न खोजेको के भने तपाईँले चुनाव जित्नुभयो भने भन्छन् मान्छेहरू बाहिर सुनिन्छ तपाईँ मन्त्री पद पनि पाउनु होला होइन, त्योसम्म सम्भावना छ, मन्त्रीज्यू पनि हुनसक्ने उम्मेदवार हो भन्छन् मान्छेले। तर मन्त्रीज्यू भइसके पछाडि यहाँका जनताले के परिवर्तनको, राम्रो परिवर्तनको अनुभूति गर्न पाउँछन् र? म एउटा प्रशासन र प्लानिङमा पनि बसेर काम गरेको मान्छे हुँ, म यहाँहरूलाई के भन्छु भने यदि हामीले पक्कै जित्छौँ, हाम्रो सरकार नेकपा एमालेको सरकार बन्नेछ, र मेरो पहिलो काम के हुनेछ भने तिनवटा सरकार छन् संविधानमा त, केन्द्र, प्रदेश र स्थानीय निकायको सरकार, यो सरकारलाई चाहिँ समन्वय गरेर, यिनलाई समन्वय गरेर, किनभने त्यो नगरपालिकाले प्रतिनिधित्व त हामीलाई पनि बोलाउने भयो हो, त्यसो हो भइसकेपछि हामी यसलाई समन्वय गरेर चाहिँ के गर्छौँ भने पहिला अहिले भएका काम गरेर छाडेका अपुरा कामहरूलाई पहिला पुरा गर्ने, अनि त्यसपछि चाहिँ नि योजनाबद्ध प्राथमिक, माध्यमिक र दीर्घकालीन यी तिनवटा काललाई चाहिँ विभाजन गरेर दीर्घकालमा योभन्दा हामीले विकास गरेर लैजानुपर्छ, तत्काल नहुन सक्ला, तर अनि तत्काल आवश्यकता पूर्ति गर्नेलाई चाहिँ त्यो तत्कालिक रूपमा चाहिँ हामीले राखेर यसलाई विकास निर्माणमा समन्वय गरेर हामी यसलाई लिएर जानेछौँ र विकास गर्नेछौँ, यो हालत हुने छैन भने म यहाँलाई अनुरोध गर्न चाहन्छु। भनेपछि तपाईँले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउनुहुन्छ? बनाइन्छ। त्यो योजना अन्तर्गत तिनै तहका सरकारसँग कोअर्डिनेसन गरेर काम गर्छु भन्ने आशा व्यक्त गर्नुभयो हजुर है। अब मैले भने है यो योजनाको कुराहरू त मैले काम गर्छु भन्ने कुरा सबैले भन्छन्, तपाईँले त्यो आफ्नै हिसाबले बताउनुभयो, सातका जनतालाई, काठमाडौँको सातका जनतालाई अरूलाई भोट नदिइकन मलाई दिनुहोस् भन्ने आधार तपाईँले प्रस्तुत गर्दा तपाईँ एउटा कुरा बताउनु भयो, तपाईँले संस्कृति बचाउँछु, पर्यटक भित्र आउँछु, सिर्फ यति भन्नुभएको छ, अरू श्यामजीलाई नै दिनुपर्ने भन्ने किन भन्ने जनताले किन भोट दिने हजुरलाई? यसका चाहिँ के छ भने म तपाईँलाई अर्को कुरा पनि बताउन चाहन्छु, धेरै कुराहरू छन् अहिले समय, मुख्य कुरा चाहिँ के भने अहिलेको विद्यमान पाठ्यक्रम यसलाई संशोधन गर्नुपर्छ। किन संशोधन गर्नुपर्छ भन्दा यहाँ चाहिँ नि त्यो पहिला पाठ्यक्रममा नैतिक शिक्षा ह्रास भएको छ, त्यो नैतिक शिक्षा अलिकति दिनुपर्छ, र त्यसपछि प्राविधिक शिक्षा, अहिलेको विश्वले के मागेको छ अनि देशले के मागेको छ यी दुईवटालाई टाई अफ गरेर जानुपर्छ। प्राविधिक शिक्षामा सुधार गर्नुपर्ने, शिक्षामा सुधार गर्नुपर्छ र प्राविधिक दिएर त्यहीँ पढ्ने, त्यहीँबाट कमाउने यो किसिमको व्यवसाय, त्यो शिक्षा हामीले पाठ्यक्रम तयार गर्नुपर्छ र पहिला शिक्षालाई तालिम दिनुपर्छ र त्यसलाई लागू गर्नुपर्छ। त्यो भएपछि के हुन्छ भन्दा अहिले जति पनि युवाहरू विदेश पलायन हुनुभएको छ, त्यो विदेश पलायन हुनेलाई चाहिँ यहीँ काम पाउने किसिमको चाहिँ एउटा हामीले प्राविधिक शिक्षा दियौँ भने यहीँ रोजगारको यत्रो चाहिँ नि सुन्दर देश छ, यहाँ रोजगार त प्राप्त हुन्छ नि। अहिले रह्यो के भने विदेश बाहिर जाँदाखेरि अहिले बुढा बा आमाहरूलाई चाहिँ एउटा पानी खुवाउने मान्छे पनि नभएको स्थिति मैले यो त्यो घर दैलो गर्ने क्रममा मैले धेरै ठाउँ देखेर मलाई चाहिँ आँखाबाट आँसु आउने स्थिति चाहिँ एउटा भावुक बन्न पर्यो भने यस्तो स्थिति अन्त्य गर्नको लागि भोलि हामीभन्दा तल्लो पिँढीकालाई नि त्यो स्थिति आउँछ नि, त्यसको लागि हामीले पाठ्यक्रम संशोधन गरेर त्यसको मेरो प्रस्ताव भनेछ र यो असल कुरालाई उहाँहरूले मान्नुहुनेछ, त्यसको आधारमा हामी यो समाज विकास गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरूलाई मलाई भोट दिनुहुनेछ, मैले अहिले पनि अरू पार्टीको स्वतन्त्र उम्मेदवारहरूको उहाँहरूको एउटा विषयमा उहाँहरू विज्ञ र विशेषज्ञ हुनुहोला, तर सामाजिक रूपान्तरणको लागि चाहिँ जुन हाम्रो यो चाहिँ 45 वर्षको यो पार्टी कामको अनुभवले गर्दाखेरि त्यो रूपान्तरणमा चाहिँ नि उहाँहरूले यो अनुभव प्राप्त गर्नको लागि अब 40 वर्ष काम गर्नुपर्छ। काठमाडौँ सातमा अहिले तपाईँले अब यसरी जनताको घर दैलो जाँदाखेरि यी कुराहरू राख्दै जानु भएको छ होइन, भोट माग्ने क्रममा यी कुराहरू यो गर्छु भनेर बताउँदै जानु भएको छ। अब यसो हेरौँ त हामी मतका हिसाबले एकछिन सातमा केन्द्रित हौँ, करिब करिब 61,000 समथिङ चाहिँ मतदाता यहाँ रहेछन् होइन, 40-45,000 भोट खस्ला यहाँको वास्तविक हिसाब गर्दा एमालेको चाहिँ मत कति छ, कति भोट जति आउने अनुमान गर्नु भएको छ? अहिले मैले घर दैलो कार्यक्रम र हाम्रो चाहिँ क्रियाशीलताको देख्दाखेरि के बुझिन्छ भन्दा हजुर
खसेको कति प्रतिशत खस छ तपाईँले त भनिदिनुभयो 40-42 हजार खस समथिङ त्यति समथिङ अनुमानित अनुमानित कति खस छ खसेको 51% चाहिँ हामीलाई आउँछ भनेपछि 40 हजार मत खस्यो भने 20-21 हजार मत चाहिँ एमालेलाई आउँछ 20 हजार 100 आउँछ तर बाहिरबाट हेर्दा त मान्छेहरू एमालेको 10-12 हजार चाहिँ नि भोट हो भन्छन् नि मान्छेहरू त्यो पनि तपाईँको फेरि अब एकजना आफ्नै पार्टीको पूर्व राज्य मन्त्री भएको मान्छे उठ्दाखेरि त केही भोट त काटिन्छ त्यो पनि अनुमान गर्छन् मान्छेहरू होइन अब मान्छेलाई अनुमान गर्ने उहाँ छुट छ नेगेटिभ ढङ्गले अनुमान गर्दा अझ 10 हजार कसैले भन्ला कसैले 5 हजार भन्ला तर कार्यक्रमिक रूपमा र उमेर उठेका उम्मेदवार र पार्टीको हिसाबमा बहुदल सिस्टममा त विचार गर्ला नि त्यो पार्टीको नीति के छ कार्यक्रम के छ त्यसको योग्यता के हो त्यसको समाजमा के काम गरेको छ समाज रूपान्तरणमा के योगदान दिएको छ त्यो त हेर्ला नि जनताले अनि तपाईँहरूको पार्टीको फुट भए पछाडि पनि त केही फेरि मत त बाढ्यो होला नि अनि त्यो यसले पनि केही लाला होइन त्यो त स्थानीय निकायको निर्वाचनमा अहिले तपाईँले सङ्केत गर्नुभयो यहाँ चाहिँ यो हार्यो भन्न स्थानीय निकायमा हाम्रो आगमत उहाँहरूको आगमत मत र अरू मत तपाईँ एउटा कल्पना के यथार्थ कुरा के हो भने त्यो वडा अध्यक्षहरूको मतमा चाहिँ त्यसलाई गनियो चारवटा सदस्य जित्नुभएको छ एउटा वडा अध्यक्ष हराइएको छ हारेको होइन त्यो चाहिँ नि लोगो लागा हिजोको एमालेकै सांसदले चाहिँ नि क्लिन स्विप भनेर चाहिँ त्यो टेलिभिजन मार्फत चाहिँ भनिएको हो कि होइन हो यी विविध कारणहरू छन् हामीले यहाँ चुनाव हारेको छैन हाम्रो यहाँ जनमत कम छैन त्यस कारणले हामी अत्याधिक बहुमतले जित्छौँ यसको मतलब यहाँको आशय चाहिँ झरेको मतको 50%भन्दा बढी एमालेको 51 हजार 20-21 हजार मत तपाईँले अनुमान गर्नुभएको रहेछ होइन मैले अनुमान खसेको मतको भनेको छु मैले अहिले म सङ्ख्यामा 50% भन्दा बढी 60 हजार खस्यो भने त 20 हजारले पुग्दैन 30-31 हजार नै आउने भयो होइन 60 त खस्ला र तपाईँ त्यो अनुमान गर्न सक्नुहुन्छ 61 हजार मतदातामा यत्र 29 जना उठेपछि सबैले घर घर गरेर ल्याए भने त खला नि त त्यो पनि सम्भावना देख्नुहुन्छ देख्नु परेन तर जनता तपाईँले भने जस्तो सजिलो अवस्थामा छैनन् श्याम सर अहिले तपाईँले महानगरको चुनाव त हेरिसक्नुभयो तीमा तिन राजधानीको जनता अहिले जनताले के भन्न थाले भने पुरानालाई नदोहोऱ्याउनु भन्न थाल्यो भने त तपाईँ नयाँ हुनु होला होइन त्यो मानेमा मलाई खुसी पनि लागेको छ फेरि दलीय हिसाबले पनि पुरानो दलका नेताहरूले चाहिँ म भन्दिनँ भन्न पनि गाह्रो छ तपाईँलाई थाहा छ तपाईँले देख्नु भएको छ है नेताले चाहिँ हो खास गरी नेताले हो गल्ती गरेको यो देशमा जनताको त दोष छैन नि भन्न थाले आज मान्छेले यसले गर्दाखेरि देश भ्रष्टाचारमा चुल्लुम्म डुब्या छ विसङ्गति विकृति छ मान्छेहरू आक्रान्त छन् गरिब झन् दिन प्रतिदिन गरिब हुँदै गएको छ धनीले चाहिँ चयन गरिरहेछ कानुन त्यस्तै हिसाबको छ अदालतमा त्यही चाल छ हरेक ठाउँको यो अवस्था देख्दाखेरि मान्छेहरू जुन जुन दलले रजाई गरे जुन दलले सत्ता चलाए ती दलप्रति त वितृष्णामा परेका छन् नि भोटर्सहरू त्यो चाहिँ के भने लर्निङ बाई डुइङ भन्ने एउटा सिद्धान्त छ सिकेर गर भन्ने हजुर अहिले कानुनी रूपमा चाहिँ म त्यहाँ हामी सांसद भइसकेपछि त्यहाँ विधि बनाउने त्यो विधि बनाउने क्रममा चाहिँ हामीले के त्रुटि कहाँ त्रुटि छ अहिले विद्यमान कानुनमा बहु अर्थ लाग्ने शब्दहरू त्यो कानुनमा छ भनेपछि एउटाले चाहिँ त्यो कसैलाई अपाङ्ग बनाएको छ र अर्कोले पनि त्यही बराबर अपाङ्ग बनाएको छ एउटाले चाहिँ वा वा तरले चाहिँ त्यो छुट्टिने भयो एउटा चाहिँ जेल पर्ने भयो यसरी भ्रष्टाचार बढ्यो होइन र वा तर यी के शब्दहरू छन् नि बहु अर्थ लाग्ने हो पहिला त्यहाँ गएर हामी त्यो संशोधन गर्नको लागि जुन जुन ठाउँमा चाहिँ ती बहु अर्थ लाग्ने छन् कानुनमा त स्टेट हुनुपर्छ नि यो बाटो जाँदाखेरि म लड्दिनँ भन्ने हुनु पर्दैन तर चाहिँ स्टेट छैन खाल्लाखुल्ली छ त्यो खाल्लाखुल्ली पुर्ने मेरो दायित्व हुनेछ म त्यो उठाइसकेपछि जो पनि सांसद जनतालाई वचन दिएरै आउनुभएको होला नि राम्रा कुरा उठाउँदा कसले विरोध गर्ला त विरोध गर्दैन भन्नु चाहिँ सहिदैन यो देशमा अनि नेतृत्वप्रति जुन किसिमको कुरा गर्नुभयो जसले राम्रो काम गरेको छ त्यो नेतृत्वलाई चाहिँ पार्टीका मान्छेले विरोध गरेका छन् जनताले विरोध गरेका छैन विपक्षी पार्टीकाले जनताले गरेका छैन जनता निर्दोष छन् विपक्षी पार्टीका नेताहरूले आरोप लगाएका छन् विपक्षी पार्टी हुन्थ्यो आफ्नै पार्टीकाले गरिरहेका छन् आफ्नै पार्टीका त छोडेर गएकाले गरेका छन् जब मैले हाम्रो पार्टीमा अहिले गुट उपगुट केही पनि छैन मात्रै के हो भन्दाखेरि तपाईँले सङ्केत के गरेर लाग्नुभयो मलाई चाहिँ के लाग्छ भने जुन किसिमबाट हिजो त्यत्रो सङ्घर्षमा लागेका माधव नेपाल झल्लात खनालहरू हामीभन्दा उहाँहरू अगुवा पिँढीको हेरि हाम्रो उमेर बराबरी भए पनि हाम्रोभन्दा केही यो पार्टीमा उहाँहरू बढी उहरू तर चाहिँ कम्तीमा पनि हामी 45 वर्षसम्म केही नपाउँदा यही पार्टी भनेर बस्ने
उहाँहरू प्रधानमन्त्री भइसकेपछि उहाँहरू अब प्रधानमन्त्री वा राष्ट्रपति पाइँदैन भनिसकेपछि पार्टी फोरेर हिँड्ने भनेपछि कतिको नैतिकमान कतिको सिद्धान्तमान कतिको चरित्रमान अनि उहाँहरू भोट दिएर जनताले दुई तिनजना नेताको नाम दिनुभयो पूर्व नेता तपाईँकै नेताहरू हुनुहुन्छ यहाँ त सयौँको यस्तो अवस्था आयो सयौँको माओवादीभित्र पार्टीभित्रको अवस्था देख्नु भएन तपाईँले मन्त्री भइसकेका चाहिँ नेताहरूको हालत त्यो देख्नु भएन काङ्ग्रेसभित्र त्यो अवस्था देख्नु भएन त्यस कारणले गर्दाखेरि मेरो फोकस के हो भने जनता जनार्दन आत्तिसकेको हुनाले युवा पुस्ता खोजेका छन् जनताले नयाँ विचार खोजेका छन् जनताले होइन देश र माटोको बढीभन्दा बढी माया गर्ने मान्छे जनताले खोजे भोटर्सले खोजे मतदाताको त मन त भाँचिसकेका छन् त श्यामसार भन्न खोजे मैले होइन मतदाताको मन भाँचिएको छैन किन छैन भन्दा तपाईँको चाहिँ नि यहाँ एउटा स्थानीय निकायको यो चुनाव होइन पहिलो कुरा यो जनताले बुझ्छन् त्यति यो सात नम्बर क्षेत्रमा नबुझेका जनता छन् भन्ने मलाई लाग्दैन यहाँ बुझ्नुभएकै जनताहरू हुनुहुन्छ हामी घर दैलो कार्यक्रममा जाँदा पनि धेरै उहाँहरूको कुरा हामीले सुनेका छौँ अब रह्यो कुरा के भन्दा यहाँ चाहिँ नि एउटा चाहिँ नि उयो के भने जस्तो एउटा घरमा चाहिँ एउटाले आयोला अर्को प्रकार ताली पढाउको प्रवृत्ति भएको मात्रै हो त जनतामा चाहिँ नि स्थानीय निकाय भएको हुनाले केही अधिकार थियो र मानौँ कुनै यहाँ त अरूले जित्ने प्रश्नै छैन कुनै चाहिँ नि क्षेत्रबाट स्वतन्त्रले जित्नु हिजो पनि त जितेका थिए उहाँहरूको भूमिकै के हो त्यसको लागि यहाँको जनता मूर्ख हुन्छ मेरो विचारमा मूर्ख होइन स्वतन्त्र व्यक्ति मात्रै होइन स्वतन्त्र पार्टी नै जन्मियो राष्ट्रिय स्वतन्त्र नाम राखेर त हाम्रो नेकपा एमाले राखेको छ उसले चाहिँ स्वतन्त्र पार्टी नै जन्मियो स्वतन्त्र अरूको मान्छेको चाहिँ जत्तै भएर एउटा पार्टी नै बनाए मान्छे त्यही त उहाँहरूले होइन स्वतन्त्र जनताहरूको भएर होइन त्यो उनीहरूको पार्टी नीति होला विधान होला त्यही भएर चाहिँ निर्वाचन आएर दर्ता गरेर होला नि अनि त्यो पार्टीको उद्देश्य के त्यो पार्टीको नीति के यहाँ चाहिँ नि यहाँ महानगरपालिकामा बालेन्द्रीले जित्नुभयो स्वतन्त्रको नाममा भनिसकेपछि त्यो लौरो तेर्स्याएर वा स्वतन्त्र राखेपछि अब जित्ने रहेछ जनता झुक्याउनु जाने यो सम्भव छैन उहाँ चाहिँ जनता झुक्याउनु पार्टी खोले त्यो त नीति के त हाम्रो जस्तो नीति कार्यक्रम दिनुहोस् न अहिलेका जनताले त तपाईँहरूले झुक्याउनु भयो जनता भन्छ कसरी सुरुङ मार्गको परिकल्पना कसले गरेर चाहिँ सुरुङ मार्ग कल्पना मात्रै गरेर हुन्छ होइन सुरुङ मार्ग बन्न लागेन अब त्यहाँ नागढुङ्गामा अब एक महिनाभित्र त अब एक वर्षभित्र त पुरा होला विदेशको विदेशीले गरिदियो भने चक्रपथको बाटो निर्माण गर्ने योजना भएको कति भयो यहाँ सुन्नु खै त यहाँ यो चक्रपथसम्म गएको तपाईँले यहाँ बोलाएर म अहिले इन्टरभ्यू दिन आएको तपाईँले नबोलाएको इन्टरभ्यू दिन्थ्यो दिँदैन्थ्यो नि अनि त्यो पनि त्यहाँ हाम्रै ल विदेश हेरेर हामी कहाँ यस्तो छ आइदिनुहोस् भन्दाखेरि त्यो बोलाउने हिम्मत भएको चाहिँ चाहियो नि त सरकार तपाईँले बोलाएर म यहाँ आएको होइन हिम्मत नभएर हो त यहाँ यो धुवा धुलो प्रदूषण भएको बाला होइन त्योभन्दा पहिला चाहिँ होइन त्योभन्दा पहिला उहाँहरूले काम गर्नु भएन पदको लागि उहाँहरू जानुभएको रहेछ त्यो अवस्था रहेन भनिसक्नु भएको त्यो कुरो सिद्ध गरिसक्यो त्यो कुरो सिद्ध गरिसक्यो त्यसैले अहिले म दोहोऱ्याएर सोध्नु आवश्यक मैले चाहिँ ठान्दिनँ भन्ने मलाई लाग्छ है मैले भने कुरा के भने अब यो चक्रपथको बाटो निर्माण गर्ने कुरामा पनि त किन यत्रा वर्षसम्म रोकिरहेछ हेर्नुहोस् त सत्तामा सत्ता चलाउनु त तपाईँहरू हो नि त काङ्ग्रेस एमाले माओवादी हो नि त जनताले यो भन्छन् ठुला पार्टीसँग आश गर्न त पाइयो नि त हाम्रो जनताले आश गर्न पाएन हाम्रो पालामा त सुरुवात गर्ने भने तुरुन्तै चाहिँ यो चाहिँ रुख ढालनेदेखि सबै काम यहाँ यो चक्रपथको भएको थियो हाम्रो जब हाम्रो अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ जब उहाँको सरकार चाहिँ नि जुन किसिमबाट ढलाइयो ढलाइसकेपछि यी काम रोकियो त्यसो भए एमाले नहुन्जेलसम्म फेरि नहुन्छ त्यो तपाईँले मूल्याङ्कन गर्नुहोस् न त्यसलाई मैले अहिले फलाउनु चाहिँ हुँदै नहुने फलानु चाहिँ हुने म यो विषयमा चाहिँ धेरै बहस गर्नु उपयुक्त किन जनताले हेरिरहेकै छ नि काम त एउटा नयाँ नीति कार्यक्रम ल्याउनु आएको छ अहिलेसम्म एउटा ल ठिक छ अब तपाईँले भनिसक्नु भएको छ बहुमत ल्याउँछौँ हामी यहाँ जित्छौँ भन्नुभएको छ होइन जित्नुहोस् जनताको मत लिनुहोस् हामीले के भने जनभावनाका कुरा मैले तपाईँ समक्ष राखेँ जनताको अपेक्षा यस्तो छ भनेर राखेँ युवाहरू खोजेको छ नयाँ नेतृत्व खोजेको छ जनताले जनतामा आ कुराहरू हामीले राख्यौँ अब तपाईँहरूसँग पनि अपेक्षा के छ भने जित्नुभयो तपाईँले भारी मत ल्याउनु भयो भने तपाईँलाई हाम्रो शुभकामना छ जित्नुहोस् जितिसके पछाडि फेरि यी भोट हाल्ने जनताहरू यी जनताका मनहरू नभाँच्यौँ तपाईँहरूबाट होइन तपाईँ तपाईँहरूले जित्ने हो तपाईँहरू जस्तै उम्मेदवारले जित्ने हो जितिसके पछाडि पनि जनभावना बमोजिम काम गरेर घर दैलो यसरी नै घुमेर अहिले जसरी तपाईँहरू जनताको घर दैलो जानुभएको छ नमस्ते गर्नुभएको छ यसरी नै पछि पनि फेरि जनतालाई सम्झिँदै कहाँ कर्का मर्का छ कुना काप्चामा बाटोघाटो पुल पुलेसा पानीहरू होइन ढल यी आदि समस्याहरू तपाईँले हेर्नुहोस् भन्ने हाम्रो कामना हो है यो तपाईँहरूबाट पुरा होस् भन्ने हामी चाहन्छौँ तपाईँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु यहाँसम्म आउनुभयो यो महत्त्वपूर्ण समयमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु
केही बाँकी छ भने भन्नुहोस्। यसमा चाहिँ के भने जुन यहाँले उठाउनु भयो मैले अहिले पहिला पनि भने अब हामीले चाहिँ के भने त्यो घर दैलो जाँदा नि यहाँका समस्याहरूको बारेमा यहाँको प्लान तपाईँहरू दिनुहोस् हामी प्रस्ताव राख्छौँ विविध क्षेत्रबाट तपाईँहरू प्लान दिनुहोस् भनेको छ। किनभने हामीले सिधा राख्दाखेरि के हुँदो रहेछ भने जनतामा द्वन्द आउँदो रहेछ। हाम्रो काम जनतालाई द्वन्द बनाउने होइन, हाम्रो काम भनेको विकास निर्माण गर्ने हो। एउटा सानो ठाउँमा छ भने त्यहाँको प्रतिनिधिमूलक मान्छेहरू आउनुहोस् यो काम कुन चाहिँ गर्दा ठिक हुन्छ तत्काल दीर्घकाल मध्यकाल तपाईँहरू भन्नुहोस् त्यो अनुसार हामी कार्यक्रममा राख्छौँ भन ती जनताहरूसँग छलफल गरेर मात्रै हामी कार्यक्रम लिएर जान्छौँ। बस ठिक छ, यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिनुभएको व्यक्तित्व श्याम कुमार घिमिरे। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।